नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को इङ्ग्लिसमा युनिट 2 छ जुन रिपोर्टिङ स्टेटमेन्ट्स पढ्न जाँदैछौँ है। ल अब तपाईहरुसँग बुक छ होला, बुक छ भनेदेखि पेज नम्बर 13 पल्टाउनु होला है त। ल अब सुरु गरौँ पेज नम्बर 13 बाट। मैले पनि यहाँ अलिअलि बुकको फोटोहरू स्क्यान गरेर ल्याएको छु र तपाईले चाहिँ आफ्नो बुक भयो भनेदेखि चाहिँ अझ बढी सजिलो हुन्छ है त। छैन भने पनि नट अ प्रब्लम, हामी गरिहाल्छौँ। ओके, पेज नम्बर 13 को टपमा हेर्नुस् त रिडिङ भनेर छ। एमा इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भनेपछि त हामीले इन्गेज गर्नै पर्यो, हामीले आफूलाई हैन। ओके, अब इन्गेज गर्दै पढौँ है त। अब लुक एट द पिक्चर एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ। पिक्चरमा हेर्नुस् त ठ्याक्कै के छ त, दुईटा डेस्क बेन्च छ। डेस्क बेन्चमा चाहिँ तीन जना विद्यार्थीहरू छन् र यतापट्टि चाहिँ ठ्याक्कै निर्णायक मण्डलहरू छ हैन। ठ्याक्कै डिबेट भइरहेको जस्तो छ है त। यो चाहिँ डिबेट भइरहेको छ। ओके, अब एमा हेरौँ त। Have you ever participated in a debate competition? If yes, what was the subject of the debate? तपाईहरु कहिले डिबेट कम्पिटिसनमा पार्टिसिपेट हुनुभएको छ र यदि छ भने के थियो त डिबेटको टपिक भनेर सोधिएको छ। ओके, म चाहिँ एक्चुअली भएको थिएँ कक्षा 8 मा आई गेस। त्यसमा चाहिँ धनभन्दा विद्या ठुलो भन्ने थियो। मैले चाहिँ विद्या ठुलो हो भन्ने टपिक लिएको थिएँ। यस, आई हेभ पार्टिसिपेटेड इन डिबेट कम्पिटिसन। द सब्जेक्ट वाज धनभन्दा विद्या ठुलो है। यसरी तपाईले नेपालीमै कोटेसन दिएर धनभन्दा विद्या ठुलो भनेर पनि लेख्न सक्नुहुन्छ। ओके, लाइकवाइज बी, युजिङ अ सिंगल ल्याङ्ग्वेज across the world is better than using multiple languages. Do you agree? Why? भनेर भनेको छ है। अब सिंगल ल्याङ्ग्वेज वर्ल्डमै युज गर्नु बेटर हो कि मल्टिपल ल्याङ्ग्वेज युज गर्नु बेटर हो त? अब तपाईलाई के लाग्छ? डु यु एग्री यसमा? र एग्री गर्नुहुन्छ भने किन, एग्री गर्नुहुन्न भने पनि किन? ल एउटा छोटो एक्जाम्पल म दिन्छु। सिंगल ल्याङ्ग्वेज युज गर्न हुन्न भनेर है, यो चाहिँ थोरै मात्रै, अनि त्यसपछि तल त हाम्रो डिबेटको कुरा बाँकी नै छ है। ओके, म चाहिँ सिंगल ल्याङ्ग्वेज युज गर्न हुँदैन भनेर भन्छु। किन हुँदैन त भन्दाखेरि मल्टिपल ल्याङ्ग्वेजमा मानौँ नेवारी होस्, तामाङ होस्, नेपाली होस्, संस्कृत होस्, सबैको आफ्नो कल्चर छ, ट्रेडिसन छ र यदि सिंगल ल्याङ्ग्वेज युज गर्ने हो भनेदेखि त्यहाँको कल्चर, ट्रेडिसन, हिस्ट्री त्यहीसँग हराएर जान्छ। त्यही भएर म युज गर्न हुँदैन भनेर भन्छु। अब कसैले सिंगल ल्याङ्ग्वेज युज गर्न हुन्छ हैन, यसले चाहिँ कम्युनिकेसन राम्रो हुन्छ, बिजनेस राम्रो हुन्छ, वर्ल्डमा पिस ल्याउँछ भन्ने कुरा गर्नुहुन्छ होला, त्यहाँ पनि तर्क मिल्छ है। आफ्नो तपाईले कुन चाहिँ ठिक हुन्छ भन्ने कुरामा चाहिँ आर्ग्यु गर्न सक्नुहुन्छ। अब ओके, मैले यहाँ व्हाट इज डिबेट भनेर लेखेको छु। ल डिबेट भनेको के त भनेर छोटो रूपमा एउटा यसको चाहिँ भन्दाखेरि, अ डिबेट इज अ फर्मल कन्टेस्ट अफ आर्गुमेन्टेसन इन विच two opposing teams defend and attack a given proposition भनेर भनेको छ। डिबेट भनेको के हो त? एउटा फर्मल कन्टेस्ट हो। फर्मल है, फर्मल कन्टेस्ट हो जसमा चाहिँ दुईटा अपोजिट टिम हुन्छ र एउटा प्रोपोजिसन दिएको हुन्छ, त्यसलाई चाहिँ एउटाले एट्याक गर्छ र अर्कोले डिफेन्ड गर्छ। जस्तै मैले भने धनभन्दा विद्या ठुलो भन्ने चाहिँ प्रोपोजिसन छ, टपिक छ भनेदेखि अब एकजनाले चाहिँ त्यसलाई डिफेन्ड गर्छ, धन ठुलो हो भन्नेमा डिफेन्ड गर्छ र त्यस्तै गरी त्यसलाई चाहिँ के भन्छ त, फर द मोसन भनेर भन्छ है, डिफेन्ड गर्नुलाई। तर अब विद्या ठुलो हो भन्दाखेरि त धनभन्दा विद्या ठुलो हाम्रो प्रोपोजिसन को त अगेन्स्टमा गयो नि त, हो त्यसलाई चाहिँ अगेन्स्ट द मोसन भनेर भन्यो अथवा एट्याक भनेर पनि भनिन्छ। ठिक छ, यो चाहिँ एउटा आर्गुमेन्टेसनको फर्मल कन्टेस्ट हो। इजी। अब हामी पढ्दै जाउँ, गर्दै जाउँ। अब यो युनिट 2 मा चाहिँ बडी टिम वर्क छ है, र त्यही भएर हामीले चाहिँ यो च्याप्टरमा चाहिँ कति कुराहरू चाहिँ यो यसरी पढाएर चाहिँ नबुझिने भएकाले चाहिँ म चाहिँ त्यो चाहिँ तपाईहरुलाई बुझाएर स्किप गर्दै जान्छु र सकेसम्म तपाईहरुलाई इन्भल्भ गर्न खोज्छु है त। ओके, स्टडी टाइम।
There has been a debate competition in 𝘀𝗁𝘂𝗱 Higher Secondary School. 𝘂𝗶𝗹𝗹 is the master of ceremony MC. Karma and Kavita are the speakers in the final round of the debate. हेर्नुस् त 𝘀𝗁𝘂𝗱 हायर सेकेन्डरी स्कुलमा डिबेट कम्पिटिसन भएछ र अमृत तिमल सिन्हा कोरेछन् त मास्टर अफ सेरोमनी एमसी। अब मास्टर अफ सेरोमनी भने को हो त भन्दाखेरि चाहिँ जसले चाहिँ नामहरू बोलाउँछ, उद्घोषण गर्छ है, उद्घोषक भनेर भनिन्छ नेपालीमा, हो त्यो चाहिँ के हो त मास्टर अफ सेरोमनीज अथवा सिम्पली छोटोमा एमसी भनेर भनिन्छ। अब कर्म रहेछ, अर्को चाहिँ कविता रहेछ हाम्रो डिबेट गर्ने साथीहरू। Read the transcriptions of the debate below and note some important points Karma and Kavita presented to support their opinion भनेर भनेको छ। अब कर्म र कविताले चाहिँ त्यहाँ डिबेट गरेका छन् र हामीले के गर्नु पर्यो त नोट गर्नु पर्यो उनीहरूको पोइन्टलाई है। किन नोट गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा त अब बुझिन्छ, सेकेन्ड कुरामा चाहिँ हामीलाई पछि एउटा एक्सर्साइज छ हामीले समरी लेख्नु पर्ने, त्यसमा पनि एकदमै हेल्पफुल हुन्छ है। त्यही भएर मैले यहाँ अलिअलि मलाई लागेको चाहिँ ग्रीन कलरले चाहिँ त्यहाँ अन्डरलाइन गरेको छु। हुन्छ ल, अब पढ्न थालौँ है त। तपाईहरु पनि बुक हेर्नु होला। फर द मोसन, using a single language is better than multiple language. Using single language चाहिँ राम्रो कुरा हो मल्टिपल ल्याङ्ग्वेजमा भनेर हामीले कुरा गर्नु पर्यो है। ओके, मिस्टर चेयरपर्सन, रेस्पेक्टेड टिचर्स एन्ड फ्रेन्ड्स भनेर भनेको छ। अब फर्स्टमा चाहिँ सम्बोधन गर्नु पर्यो है। अब त्यहाँ को हुनुहुन्छ, अतिथिवर्ग, शिक्षक, निर्णायक मण्डल सबैलाई सम्बोधन गरिसकेपछि तपाईले सुरु गर्नुहुन्छ। ल पढौँ। I would like to thank Mr. Timal Sinha for giving me an opportunity to express my opinion on the burning issue. The fewer the languages there are, the easier the life will be. Every year, several languages die out. Some people think that life will be easier if there are fewer languages in the world. I support this view. अब के रहेछ त भन्दाखेरि उसले चाहिँ यसलाई चाहिँ डिफेन्ड गरिरहेको छ है। फ्युअर ल्याङ्ग्वेज भयो भनेदेखि चाहिँ हुन्छ हैन, राम्रो हुन्छ भनेर। ओके, पढ्दै जाउँ बुझ्दै जाउँ। As we know, the development of recent technology has a significant role to create global village. People from any part of the world can communicate easily through the internet. Due to the international importance of the English language, most people are reluctant to use their first language and are learning English. This shows that people prefer learning the language that helps them to communicate in the global village to their own language. अब यसलाई थोरै छोटोमा डिस्कसन गरौँ। अब हेर्नुस् त टेक्नोलोजीको कारणले चाहिँ हामीले चाहिँ वर्ल्डमै कनेक्ट गर्न सकिरहेका छौँ। अब ग्लोबल भिलेज भन्ने एउटा टर्म आएको छ, हामीले युनिट 1 मा पनि पढेका छौँ। ग्लोबल भिलेज भनेको चाहिँ वर्ल्डलाई नै एउटा कम्युनिटीको रूपमा हेर्ने है, वर्ल्ड नै हैन एउटा चाहिँ समाज हो भनेर चाहिँ बुझ्नेलाई चाहिँ ग्लोबल भिलेज भन्छ। अब मान्छेहरू चाहिँ थ्रु इन्टरनेट कम्युनिकेट गर्न सकिरहेका छन् र त्यहाँनिर ल्याङ्ग्वेज बेरियर छ हो। त्यस कारणले चाहिँ यदि सबैले एउटै ल्याङ्ग्वेज बोल्ने, एउटा इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज बोल्ने हो भने चाहिँ चाँडै कम्युनिकेट गर्न सक्थे, एकदमै राम्रो हुन्थ्यो कम्युनिकेसनको लागि भनेर फर्स्टमा चाहिँ उसले दर्शाएको छ। सिमिलरली अगाडि बढौँ पेज नम्बर 14 मा है। Mr. Chairperson, using the same language would certainly aid understanding and global fraternity. People can communicate with one another without any problems. It unites all the people as global citizens. If everyone speaks the same language, there will be a clear understanding between not only countries but also people throughout the world. It will promote learning, the flow of information and ideas. For example, students don't have to translate the text into their mother tongue to understand भनेर भनेको छ। ओके, उसले भन्यो सिंगल ल्याङ्ग्वेज युज गर्ने हो भने एकदमै सजिलो हुन्छ। मान्छेहरूले चाहिँ के त
एकदमै राम्रोसँग कम्युनिकेट गर्न सक्छन्, अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ, लर्निङ प्रोसेसमा हेल्प हुन्छ भन्ने कुरा गर्यो है। अनि ग्लोबल सिटिजनलाई युनाइट गर्छ भनेर भन्छ है। ओके, नेक्स्ट प्याराग्राफ। Ladies and gentlemen, economic growth is also possible by using single language, as it can minimize various costs such as cost of communication, translation, interpretation, etc. We won't need interpreters in international conferences, seminars, and workshops. Participants can easily express whatever they like in the language of common understanding. Thus, it can minimize the communication barriers and help international businesses, resulting in a healthier world economy. हेर्नुस् त, इकोनोमिक ग्रोथ पनि पोसिबल हुन्छ सिंगल ल्याङ्ग्वेज युज गर्यो भनेर उसले कनेक्ट गर्यो। अब कसरी त भन्दाखेरि अब इन्टरनेसनल बिजनेसमा चाहिँ हामीलाई इन्टरप्रेटर चाहिएन हैन, त्यहाँनेरि ट्रान्सलेटर चाहिएन र त्यहाँनेरि कमन अन्डरस्ट्यान्डिङ हुने भयो, एउटै ल्याङ्ग्वेज युज गरे हो। यसको कारणले चाहिँ इन्टरनेसनल बिजनेस पनि इन्क्रिज हुन्छ हैन, यसले चाहिँ इकोनोमीमा पनि टेवा पुर्याउँछ भन्ने कुरा उसले गर्छ। ओके, नेक्स्ट प्याराग्राफ। Not only this, if a language is intelligible for all members of security forces can easily investigate and understand national and international criminal plan. It may help in solving international and intercultural security problems too. यति मात्रै हैन, ल्याङ्ग्वेज एउटै भयो भने इन्टरनेसनल एन्ड नेसनल क्राइमहरू पनि सल्भ हुन्छ, पिस हुन्छ भन्ने कुरा उसले गर्छ। टु कन्क्लुड, I strongly claim that using a single language as a lingua franca strengthens our fraternity, integrity, security, and global understanding, in addition to helping international businesses in economy. थ्याङ्क यू भनेर भनेको छ। र उसले कन्क्लुड जाँदा जाँदै के भन्यो त, सिंगल ल्याङ्ग्वेज सबैको ल्याङ्ग्वेज युज गर्ने हो भनेदेखि फेटर्निटी, इन्ट्रिग्रिटी, सेक्युरिटी र ग्लोबल अन्डरस्ट्यान्डिङ बढ्छ र यसको साथसाथै इन्टरनेसनल बिजनेस र इकोनोमी पनि बढ्छ भनेर उसले आफ्नो तर्क राख्यो। ठिक छ, बुझ्नुभयो? हो, यो चाहिँ कसले भनेको हो त, कर्मले भनेको। अब हाम्रो को छ अर्को कविता, आई थिङ्क यस, अब चाहिँ कविताको पालो है त। अब कविताले के भन्छन् त, अगेन्स्ट द मोसन। अब उसले चाहिँ हैन मल्टिपल ल्याङ्ग्वेज बेटर हो भनेर भन्छन्। अगेन्स्ट द मोसन, युजिङ मल्टिपल ल्याङ्ग्वेजेस इज बेटर देन अ सिंगल ल्याङ्ग्वेज। मिस्टर चेयरपर्सन, respected teachers and friends, thank you Mr. Timalsina for giving me this platform to present my view on the issue. As we know, every year several languages die out. With their death, the knowledge inhabit their dies too. Though the previous speaker argued that the fewer the languages are, the easier the life will be, I strongly disagree with his arguments. हेर्नुस् त, वर्षेनी धेरै ल्याङ्ग्वेजहरू हराएर जान्छ, लोप हुँदै जान्छ र त्यो ल्याङ्ग्वेजको डेथमा त्यहाँ भएको नलेज, ज्ञान पनि हराएर जान्छ, बिलाएर जान्छ, त्यहाँको कला संस्कृति पनि हराएर जान्छ। र प्रिभियस स्पिकरले भन्नुभयो हैन लाइफ इजियर हुन्छ, म चाहिँ यसमा चाहिँ स्ट्रङली डिसएग्री गर्छु भनेर उसले भन्छे। अब कसरी त भनेर उसले आफ्नो भ्यूहरू आउने प्याराग्राफमा प्रस्तुत गर्छ। हेर्नुस् है त। Mr. Chairperson, language influences our thought, and our thought influences the reality of the world around us. It means we perceive the world as per our linguistic background. Language also carries culture. Cultural and linguistic diversity have a reciprocal relationship. Therefore, there are obvious disadvantages of having only one global language. Firstly, it will mean that all other languages will eventually disappear, and along with them, their cultures too. Each culture is unique with its own way of life and own perspective of the world. Cultural diversity boosts tourism because it attracts tourists from different parts of the world. The loss of languages
results in the loss of cultures, and loss of cultures leads to the collapse of the tourism industry, because there would be no reason to travel for pleasure and interest if all over the world we have the same language and similar cultures. This finally leads to decline of national economy of the countries which rely on tourism industry. अब यसको बारेमा थोरै डिस्कस गरौँ। अब कविताले के भन्छन् त भन्दाखेरि ल्याङ्ग्वेजले हाम्रो थटलाई इन्फ्लुएन्स गर्छ र त्यसले चाहिँ हामी कसरी बाँच्छौँ हाम्रो सोचाइलाई चाहिँ प्रभाव पार्छ र ल्याङ्ग्वेजमा हाम्रो कल्चर हुन्छ र ल्याङ्ग्वेज नै हरायो भने हामीले एउटै ल्याङ्ग्वेज युज गऱ्यौँ भने त हाम्रो थट जुन हामी रियालिटीमा बाँचिरहेका छौँ त्यो नै चेन्ज हुन्छ भनेर उसले भन्छ है। सिङ्गल ल्याङ्ग्वेजले चाहिँ हाम्रो कल्चरलाई डिसएपियर गर्छ है। अब यस्तै गरी उतापट्टि हेर्नुहोस् त कर्मले चाहिँ इकोनोमिक ग्रोथ हुन्छ भनेर भनेको थियो हैन। सिङ्गल ल्याङ्ग्वेज युज गर्यो भने बिजनेसमा कम्युनिकेट गर्न इजी हुन्छ, इन्टरप्रेटरहरू युज गर्नु पर्दैन, सजिलो हुन्छ भनेको थियो। तर हेर्नुहोस् त कविताले के आफ्नो तर्क प्रस्तुत गरिन् त, उसले चाहिँ सिङ्गल ल्याङ्ग्वेज युज गर्यो भने टुरिज्म इन्डस्ट्री चाहिँ घाटामा जान्छ, टुरिस्टहरू आउँदैन। किन भन्दाखेरि चाहिँ देयर विल बी नो रिजन टु ट्राभल फर प्लेजर एन्ड इन्ट्रेस्ट इफ अल ओभर द वर्ल्ड वी हेभ द सेम ल्याङ्ग्वेज एन्ड सिमिलर कल्चर्स। ठिक छ, ओके है। अब उतापट्टि उसले इकोनोमी बढ्छ भनेको थियो, यतापट्टि घट्छ भन्ने उसले आफ्नो तर्क राखे। हेर्नुहोस् त कुरा त बाजियो नि, हो यही हो डिबेट भनेको। ओके, next paragraph, page number 15. Mr. Chairperson, using fewer languages also create identity problems. The ethnic groups without their own language and culture lose their linguistic and cultural identity. Variety in literature is only possible through linguistic and cultural differences. It is impossible if we have a single global language. Likewise, each language has its own taste and own distinct quality. For example, the Sanskrit language is said to have musical quality. All these qualities get lost if people start using a single language all over the world. Furthermore, the fewer the languages are in use, the less the vocabulary in practice. Therefore, the less vocabulary in practice, the less imaginative and creative work is possible. हेर्नुहोस् त, फियर ल्याङ्ग्वेजले आइडेन्टिटी प्रब्लम क्रिएट गर्छ। कसरी भन्दाखेरि सबैको ल्याङ्ग्वेज एउटै भयो भने हामीले चाहिँ आफ्नो लिङ्ग्विस्टिक र कल्चरल आइडेन्टिटी चाहिँ हराउँछ हैन। र आफ्नो चाहिँ आफ्नो ल्याङ्ग्वेजको छुट्टै हैन क्वालिटी हुन्छ। जस्तै नेवारीको छुट्टै हुन्छ, संस्कृतको छुट्टै हुन्छ हैन, इङ्ग्लिसको छुट्टै हुन्छ हैन। जस्तै यहाँनिर संस्कृत ल्याङ्ग्वेज इज सेड टु ह्याभ म्युजिकल क्वालिटी भनेर भनेको छ। अब यो म्युजिकल क्वालिटी त हराएर जाने भयो नि त हामीले एउटै ल्याङ्ग्वेज युज गऱ्यौँ भने हैन। त्यसपछि हाम्रो भोकाबुलरी कम हुन्छ, यसले चाहिँ हाम्रो इमेजिनेटिभ पावर पनि कम हुन्छ, हामी क्रिएटिभ वर्क गर्न सक्दैनौँ भनेर उसले आफ्नो तर्क दिन्छ। लास्ट प्याराग्राफ, लेडिज एन्ड जेन्टलमेन, आई वुड लाइक टु आस्क कर्म if he could understand all the varieties, that is dialects, of his mother tongues. As we know, even the dialects are often unintelligible to all the speakers of the same language. Then, how can we think about the use of a single language all over the world? Is it practical? Is it possible? I think debating on such issue is just a waste of time. Thank you भनेर उसले भनेको छ। अब उसले कन्क्लुड गर्दा गर्दै हेर्नुहोस् त आफ्नो अपोनेन्ट कर्मलाई चाहिँ क्वेसन सोधेकी छिन्। उसले चाहिँ आफ्नो मदर टङको डाइलेक्ट सबै बुझ्छ त, मदर टङको भाषा सबै बुझ्छ त हैन। एउटा मान्छेले आफ्नो ल्याङ्ग्वेजको त सबै बुझ्न सक्दैन भनेदेखि सबैलाई एउटै ल्याङ्ग्वेज बनायो भनेदेखि के काम हैन। यस्तो कुरामा डिबेट गर्नु नै व्यर्थ छ भनेर उनले चाहिँ आफ्नो डिबेट टुङ्ग्याइन्। ठिक छ, अब तपाईहरुले चाहिँ यसमा लागेको ठ्याक्कै तपाईलाई लागेको मुख्य पोइन्टहरु चाहिँ झिकालेर कपीमा पोइन्ट वाइज लेख्नु पर्यो। मैले चाहिँ यहाँ ठ्याक्कै मलाई लागेको चाहिँ यो ग्रीन कलरले चाहिँ हाइलाइट मात्रै गरेको छु है। ल, अब आशा छ बुझ्नु भयो होला है। ल, बुझ्नु भएन भने पनि तपाईले obviously कमेन्ट गर्न सक्नुहुन्छ र we will be happy to help you। ठिक छ, ओके।
अब यस्तै गरी अब पेज नम्बर 15 मा यो पढेपछि त एक्सरसाइज गर्नु पर्यो नि हैन। ओके, अब एक्सरसाइज तर्फ जाउँ। पेज नम्बर 15 पल्टाउनु होला। फर्स्टमा छ vocabulary in use भनेर। I find the following words in the text above and figure out their meaning in context भनेर भनेको छ है। ओके, फर्स्टमा डिजेनेरेसन भनेर भनेको छ। डिजेनेरेसन भनेको के होला त भनेको डिजेनेरेट हुनु, डिक्लाइन हुनु, त्यसको क्वालिटी घट्दै घट्दै जानु बिस्तारै बिस्तारै है। ठिक छ। ओके, यस्तै गरी पर्सपेक्टिभ भनेको के होला त थाहा छ? पर्सपेक्टिभ भनेको चाहिँ तपाईको चाहिँ भ्यू, तपाईको विचार। ठिक छ, भ्यू यता कसरी लेखौँ भनेर। ओके, यतापट्टि लेख्छु म। पर्सपेक्टिभ भनेको के होला त? तपाईको भ्यू, तपाईको पर्सेप्सन है। डिसअपियर भनेको हराएर जानु हैन, भ्यानिस। सिमिलरली अनइन्टेलिजिबल भनेको के हो त? मिनिङलेस। ठिक छ, मिनिङलेस भनेर भनेको महत्त्वहीन। मिनिङलेस। सिमिलरली प्रमोट। प्रमोट भनेको के होला त? इन्करेज गर्नु, सपोर्ट गर्नु। सिमिलरली इन्भेस्टिगेट। इन्भेस्टिगेट हैन, पुलिसले केही क्राइम भयो भनेदेखि इन्भेस्टिगेट गर्छ हैन। यस्तै गरी हाम्रो के त एक्जाम हलमा पनि इन्भेस्टिगेटर आउनुहुन्छ। उहाँले के गर्नुहुन्छ त भन्दाखेरि इन्स्पेक्ट गर्नुहुन्छ हैन, ठिक छ कि छैन त त्यो हैन, एक्जामिन गर्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै तपाईले उता हाम्रो डिबेटमा रहेको चाहिँ ठ्याक्कै यो वर्डहरू खोजेर कस्तो ठाउँमा युज भएको छ त भनेर तपाईले चाहिँ ठ्याक्कै ठ्याक्कै बुझ्न सक्नुहुन्छ है। ओके, नाउ सिमिलरली अगाडि बढौँ। Observe the underlined words below and find out the meanings in the context. अब त्यो कन्टेक्स्टमा चाहिँ के मिनिङ छ त भन्ने कुरा हेरौँ है त। A. Because of Jack's fear, Sangina was reluctant to tell the truth, so she told a lie. हेर्नुहोस् त, because of Jack's fear, ज्याकको डरको कारणले, त्रासको कारणले सङ्गिनाले चाहिँ सत्य बोल्न रिलक्ट गरिन् भनेको चाहिँ हिचकिच्याइन्, त्यसैले उनले चुटो बोलिन्। हो, यसमा रिलक्टेन्ट भनेको के छ त हेर्नुहोस् त, कन्टेक्स्टमा हेर्नु पर्यो है। मिनिङ चाहिँ डिफ्रेन्ट हुन सक्छ केही कुराको हो, सो तपाईले कन्टेक्स्टमा हेरेर चाहिँ त्यसको मिनिङ के हो त भन्ने कुरा गर्नु पर्यो। रिलक्टेन्ट भनेको अनविलिङली, नचाहँदा नचाहँदै हैन, अथवा हिचकिच्याएर। अनविलिङ or hesitant. B. Teachers had a joint conference with the students. They had planned to discuss the existing issue of classroom teaching. हेर्नुस् त, teachers had a joint conference with the student. हो, अब कन्फरेन्स भनेको के हो त? सिम्पली भनेको मिटिङ है, मिटिङ, सेसन, सेमिनार भनेर भनेको। मिटिङ or session or seminar, तपाईले सेमिनार पनि भन्न सक्नुहुन्छ। C. Towering mountains have formed a natural barrier between China and Nepal. हेर्नुस् त, barrier भनेको के होला त? Towering mountains have formed a natural barrier. Natural barrier भनेको बाँध साँध हैन, blockade, ठीक छ, obstacle भनेर भनेको हो barrierले। Blockade or obstacle.
D. Understanding between people develops a feeling of fraternity in a society. Fraternity भनेको के होला त? Fraternity भनेको एउटा ग्रुप हैन, कम्युनिटी, सोसाइटी, फिलिङ अफ कम्युनिटी, फिलिङ अफ सोसाइटी भनेर भनिएको. Community or society. Similarly, E को हेरौँ त नेक्स्ट पेजमा छ, पेज नम्बर 16 मा पनि दुईटा अझै छ. The company has continued to flourish over the years. It has made a great success. अब flourish भनेको के होला त? The company has continued to flourish over years. Flourish भनेको चाहिँ के त ख्याति प्राप्त हुनु, ग्रो हुनु, प्रोस्पर हुनु भनेर बुझिन्छ हैन, थ्राइभ हुनु भनेर चाहिँ बुझिन्छ, ग्रो गर्नु अथवा थ्राइभ. सिमिलरली प्रोस्पर भनेर पनि भन्न सकियो. F. The Nepali language is the lingua franca in Nepal. It is used as a common language by different linguistic groups. हेर्नुस् त, अब हामीले कन्टेक्स्ट हेरेर चाहिँ त्यसको मिनिङ निकाल्नु पर्यो. लिङ्गुवा फ्राङ्का, नेपाली ल्याङ्ग्वेज चाहिँ नेपालको लिङ्गुवा फ्राङ्का हो रे. हेर्नुस् त, नेपाली ल्याङ्ग्वेज तपाईँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु. तपाईँ नेवार कल्चरको हुनुहुन्छ, नेवारी हुनुहुन्छ भनेदेखि तपाईँ पनि नेपाली बोल्नुहुन्छ, म पनि बोल्छु भनेको हाम्रो कमन ल्याङ्ग्वेज. ठिक छ, लिङ्गुवा फ्राङ्का भनेको कमन ल्याङ्ग्वेज, कमन ल्याङ्ग्वेज, लिङ्गुवा फ्राङ्का. सिमिलरली अब नेक्स्ट हेरौँ आईमा. Find the following words in the text above and underline the best synonyms next to them. The first one has done for you, has been done for you भनेर भनेको छ. अब फर्स्ट चाहिँ अब हाम्रो माया लागेर होला हैन, हामीलाई चाहिँ पहिल्यै गरिदिएको छ. डिटरमाइन भनेको फिक्स अन अथवा इन्फ्लुएन्स. सिमिलरली अब हामीले अगाडिको माथिको ठ्याक्कै टेक्स्ट हेर्नु पर्यो डिबेटको, त्यसमा चाहिँ खोज्नु पर्यो. ठिक छ, यो वर्डहरू र त्यसमा चाहिँ कुन कन्टेक्स्टमा आएको छ त भन्ने कुरा हेर्नु पर्यो र त्यसको मिनिङलाई अन्डरलाइन गर्नु पर्यो. डाइभर्सिटी, डाइभर्सिटी भनेको के होला त भन्दाखेरि अब हामीले एउटा सुनेका छौँ युनिटी इन डाइभर्सिटी भनेर. डाइभर्सिटी भनेको भिन्नता हैन, डिफ्रेन्स. ठिक छ, भेराइटी, ठ्याक्कै डिफ्रेन्स, भेराइटी. अब तपाईँलाई मिनिङ थाहा छ भने सिधै गर्न पनि सक्नुभयो, र मिनिङ थाहा छैन भनेदेखि अगाडिको डिबेटमा हेरेर कस्तो कन्टेक्स्टमा आएको छ त भनेर हेरेर तपाईँले गर्न सक्नुहुन्छ. अर तपाईँले डिक्सनरी पनि प्रयोग गर्न सक्नुहुन्छ, अभियस. सिमिलरली इनहेरिट, इनहेरिट भनेको के हो त भन्दाखेरि आफूले लिनु हैन, आफ्नो कुरा हो नि त हैन, भनेको इनहेरिट भनेको इन्ट्रिन्सिक, अर्को चाहिँ बिल्ट इन हुन्छ. ओके, यस्तै गरी इन्ट्रिग्रिटी, इन्ट्रिग्रिटी भनेको चाहिँ अब के होला त, टुगेदरनेस, इन्कम्प्लिटनेस अथवा इन्टायरली. हेर्नुस् त, एउटा चाहिँ यसमा पनि एउटा चाहिँ ठ्याक्क अपोजिट मिनिङ छ. टुगेदरनेस भनेको सँगै हुनु, अब इन्टायरली भनेको नि पुरै सँगै हैन, तर इन्कम्प्लिटनेस भनेको चाहिँ पुरा नहुनु. हेर्नुस् त, इन्टिग्रिटी भनेको पुरा हुनु है, कम्प्लिट भनेर भनेको. सो इन्कम्प्लिटनेस चाहिँ यसको मिनिङ भएन. डाइलेक्ट, डाइलेक्ट भनेको के होला त, स्ट्यान्डर्ड फर्म अथवा भर्निकुलर ल्याङ्ग्वेज अथवा रिजनल भेराइटी. डाइलेक्ट भनेको स्ट्यान्डर्ड फर्म होइन है. हाम्रो अगाडिको लास्ट कविताले भनेको लास्ट प्याराग्राफमा छ डाइलेक्ट भनेको हो, स्ट्यान्डर्ड फर्म होइन, भर्निकुलर ल्याङ्ग्वेज अथवा रिजनल भेराइटी. ठिक छ. रेसिप्रोकल,
रेसिप्रोकल भनेको के त यहाँनिर कसले भनेको छ रेसिप्रोकलको बारेमा भन्दाखेरि आई थिङ्क कविताले नै भनेको छ त्यहाँनिर हेर्नुहोस् पेज नम्बर 14 मा तपाईँले हेर्न सक्नुहुन्छ कल्चरल एन्ड लिङ्ग्विस्टिक डाइभर्सिटी ह्याभ अ रेसिप्रोकल रिलेसनसिप भनेर भनिएको छ र तपाईँले म्याथमा पनि रेसिप्रोकल गर्ने भनेर फ्र्याक्सनमा पढ्नु भएको छ होला हैन ठ्याक्कै उल्टो पार्ने भनेको हो रेसिप्रोकल भनेको ठीक छ अब रेसिप्रोकल भनेको कम्प्लिमेन्टरी इन्टरेक्टिभ र वान वे छ के होला त वान वे हुन्छ त हुँदैन नि हो सो कम्प्लिमेन्टरी र इन्टरेक्टिभ एकदमै सजिलो छ यसमा त्यस्तो गाह्रो केही छैन है ओके सो अब हामी अगाडि बढ्दैछौँ रिडिङ कम्प्रेसन भनेर छ रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ है ओके तपाईँलाई चाहिँ त्यो टेक्स्ट अझै बुझ्नु भएको छैन त्यसमा कन्फिडेन्स छैन हैन त्यसमा चाहिँ केही पनि बुझ्नु थोरै पनि बुझ्नु भएको छैन भने एकचोटि पढ्नुहोस् र मात्र यो एक्सर्साइज गर्नुहोस् क्वेसन एन्ड एन्सर छ है त अब त्यस्तो गाह्रो त छैन त्यही पनि एकचोटि तपाईँले पढेर गर्नुभयो भनेदेखि चाहिँ थोरै कन्फिडेन्स आउँछ भनेर मात्रै भनेको हुन्छ ल मैले गर्न थालेँ है यदि पढ्नुपर्छ भनेदेखि ठ्याक्क पज गर्नुहोस् पढ्नुहोस् अनि देन कम ब्याक ए हु आर द टु स्पिकर्स इन द डिबेट को होला अन्त ती दुईजना स्पिकर कर्म एन्ड कविता अब मैले यहाँ तल लेख्छु ए को एन्सर the two speakers in the debate are कर्म एन्ड कविता जहिले पनि नामको क्यापिटल चाहिँ सरी नामको फर्स्ट लेटर चाहिँ जहिले पनि क्यापिटलमा लेख्नुपर्छ तपाईले नाउन पढ्नु भएको छ भने तपाईलाई थाहा होला है त यदि पढ्नु भएको छैन भने पनि हाम्रो यही नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा छ हामीले नाउन पढाएका छौं त्यसमा पनि तपाईले गएर हेर्न सक्नुहुन्छ ओके सिमिलरली बी हु इज द सपोर्टर अफ युअर ल्याङ्ग्वेज को हो त फ्युअर ल्याङ्ग्वेजको सपोर्ट गर्ने फर्स्टमा सुरु गरे कसले कर्मले हो नि त कर्मले चाहिँ सिंगल ल्याङ्ग्वेज बेटर छ यसले चाहिँ इकोनोमिक ग्रोथ गर्छ म्युचुअल अन्डरस्ट्यान्डिङ क्रिएट गर्छ वर्ल्ड पिस गर्छ भनेर को हो त कर्म सो द सपोर्टर अफ युअर ल्याङ्ग्वेजेस इज कर्म भने पनि हुन्छ कर्म इज द सपोर्टर अफ युअर ल्याङ्ग्वेज तपाईले बोथ वे गर्न सक्नुहुन्छ कर्म इज द सपोर्टर of your languages okay यस्तै गरी सीमा हेरौँ त what do कर्म एन्ड कविता क्लेम उनीहरूले के क्लेम गरेका थिए त भन्दाखेरि कर्मले चाहिँ सिंगल ल्याङ्ग्वेज राम्रो हो यसले हाम्रो लाइफ इजी बनाउँछ भनेर भनेको थियो तर कविताले चाहिँ हैन सिंगल ल्याङ्ग्वेजले चाहिँ बनाउँदैन मल्टिपल ल्याङ्ग्वेजले चाहिँ कल्चर जोगाउँछ हाम्रो ट्रेडिसन जोगाउँछ नलेज बढाउँछ त्यही भएर के त मल्टिपल ल्याङ्ग्वेजेस बेटर भनेर भनेको थियो कविताले हो त्यही कुरा लेखौँ हुन्छ कर्म claims that using a single language is better for making our life easier and Kavita claims that using multiple languages is better to make life easier and comfortable यही कुरा लेखेँ मैले कर्म claims that using a single language is better for making our life easier and कविताले के चाहिँ भनेकी थिइन् त मल्टिपल ल्याङ्ग्वेजले चाहिँ हामीलाई चाहिँ हाम्रो लाइफ इजियर बनाउँछ भनेकी थिइन् कविता claims that using multiple languages
इज बेटर, मैले इज बेटर मात्र लेखेँ है त, लामो लेखेँ। ओके, ठिक छ, बुझिरहनु भएको छ। ओके, डी, विच ल्याङ्ग्वेज इज सपोज टु ह्याभ अ म्युजिकल क्वालिटी। कुन ल्याङ्ग्वेज होला त? तपाईँलाई थाहा छ? हामीले कसले भनेकी थिइन् हामीलाई यो इन्फर्मेसन? कविताले भनेकी थिइन्। पेज नम्बर 15 को कविताको डिबेटको सेकेन्ड लास्ट प्याराग्राफमा तपाईँले हेर्न सक्नुहुन्छ। द संस्कृत इज सेड टु ह्याभ म्युजिकल क्वालिटी भनेर। ठिक छ, द संस्कृत ल्याङ्ग्वेज इज सपोज टु ह्याभ म्युजिकल क्वालिटी। Sanskrit language is supposed to have musical quality. Musical quality. E, what brings variety in literature? What brings variety in literature? अब केले होला त भन्दाखेरि तपाईँले कविताले भनेको कुरा सम्झिनु भएको छ भनेदेखि चाहिँ लिङ्ग्विस्टिक एन्ड कल्चरल डिफरेन्सेस ब्रिङ भेराइटी इन लिटरेचर उसले भनेकी छिन्। अब तपाईँले सम्झिनु भएको छैन भने तपाईँले पढ्नु पर्यो फेरि एकचोटि। ओके, सम्झिनु भएको छ भने चाहिँ मैले लेखेँ है त। लिङ्ग्विस्टिक एन्ड कल्चरल डिफरेन्सेस and cultural differences bring variety in literature. F, what can minimize communication barrier? अब कम्युनिकेसन बेरियर केले मिनिमाइज हुन्छ त? कर्मले भनेको थियो नि सिंगल ल्याङ्ग्वेज युज गर्यो भने। युजिङ single language can minimize communication barrier. ओके, अब जी को चाहिँ मैले माथि गरेँ है त। जी, write down any 3 benefits of having fewer language. fewer language को बेनिफिट के होला त? मैले पोइन्टमा लेखेँ, हेर्नुहोस् त। फर्स्टमा चाहिँ इट स्ट्रेन्थ्स आवर फ्र्याटर्निटी भनेको कम्युनिटीलाई चाहिँ त्यसले स्ट्रङ बनाउँछ भन्ने कुरा छ। इट स्ट्रेन्थ आवर फ्र्याटर्निटी, हाम्रो सोसाइटीलाई। ठिक छ, ओके। यस्तै गरी अर्को चाहिँ हेर्नुहोस् त, उसले चाहिँ इकोनोमीको कुरा गरेको थियो, इन्टरनेसनल बिजनेस र इकोनोमीमा चाहिँ सहयोग हुन्छ भनेर। इट हेल्प्स, यो चाहिँ सिंगल ल्याङ्ग्वेजको हो, कर्मले भनेको। इट हेल्प्स इन इन्टरनेसनल बिजनेस एन्ड इकोनोमी। सिमिलरली अर्को उसले लास्टमा के भनेको थियो त? ग्लोबल पिसको कुरा गरेको थियो। यसले चाहिँ इट प्रमोट्स इन्टिग्रिटी एन्ड ग्लोबल अन्डरस्ट्यान्डिङ। इट प्रमोट्स इन्टिग्रिटी एन्ड ग्लोबल अन्डरस्ट्यान्डिङ। ठिक छ, ओके। अब लास्ट वान, एच, मेन्सन एनी 3 बेनिफिट्स अफ ह्याभिङ मेनी ल्याङ्ग्वेजेस इन द वर्ल्ड। यो चाहिँ अब कविताले भनेको कुरा लेख्नु पर्यो। के होला त धेरै ल्याङ्ग्वेज भएको चाहिँ फाइदाहरू? एउटा फर्स्टदेखि नै कुरा गरौँ, एउटा हाम्रो चाहिँ आइडेन्टिटी प्रिजर्भ हुन्छ। इट प्रिजर्भ्स आवर आइडेन्टिटी। यस्तै गरी अर्को टुरिज्म पनि प्रमोट हुन्छ, बुस्ट हुन्छ भन्ने कुरा पनि उनले गरेकै थिइन्।
It boosts tourism. Similarly, अर्को कल्चर पनि प्रमोट हुन्छ भन्ने कुरा गरौँ. It promotes our culture. ठिक छ. हामीले यसरी गर्यौं हाम्रो डिबेटको कुराकानी. हुन्छ. ओके. अब ठ्याक्कै तपाईहरुले चाहिँ के यसमा समस्या छ भनेदेखि ठ्याक्कै यसको स्क्रिनशट लिएर राख्न सक्नुहुन्छ र पछि पनि हेर्न सक्नुहुन्छ. है त. ओके. अब म यही भन्दै अगाडि बढेँ. के छ त यहाँ हेर्नुस् त. आइमा including the points that you have noted during reading, summarize the text above. हेर्नुस् त अघि मैले तपाईलाई नोट लेख्नु हैन पोइन्ट गर्नु भनेको थिएँ नि त. किन भन्दाखेरि यही कुराको लागि र पछि पनि फलो अप एक्टिभिटीमा पनि छ है. र मैले चाहिँ अघि न बस के गरे त हाइलाइट मात्र गरेको थिएँ. तपाईले चाहिँ अब फेरि एकचोटी पढेर हुन्छ कि तपाईले सम्झिनु भएको छ ठ्याक्क पोइन्ट नोट आउट गर्नुहोस् र त्यसलाई चाहिँ समराइज गर्नुहोस् है. प्याराग्राफमा समराइज गर्नुहोस् है. यो चाहिँ मैले तपाईलाई एउटा टास्क जस्तो दिएँ है. र जति प्र्याक्टिस गर्यो त्यति आउँछ नि त हैन. ओके. आई अब नेक्स्ट हेरौँ. रिड द टेक्स्ट अगेन एन्ड डिसाइड वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रू अर फल्स. अब फेरि एकचोटि पढ्नु भनेर भनेको छ हैन. अब बुकले भनेपछि त मान्नु पर्यो. अब तपाईले बुझ्नु भएको छैन भनेदेखि अभियसली पढ्नु पर्यो हैन. ठिक छ मलाई आउँछ भन्ने जस्तो लाग्छ भनेदेखि वी क्यान मुभ अन है. म चाहिँ अगाडि बढ्छु र तपाईहरुले चाहिँ भिडियो पज गरेर एकचोटि पढेर अनि ठ्याक्कै यो फेरि आएर गर्न सक्नुहुनेछ. हुन्छ. ओके. अब हेरौँ त यहाँ. A. Karma supports that the fewer the languages are, the easier the life will be. हेर्नुस् त कर्मले भनेको हो त. हो नि है. True. B. He claims that a global village is possible through the development of technology. उसले भनेको हो त. हो नि है. उसले त आफूले भनेको फर्स्ट प्याराग्राफमै भनेको छ. फर्स्ट प्याराग्राफ हैन सेकेन्ड प्याराग्राफमा पेज नम्बर 13 मा भनेको छ है. द डेभलपमेन्ट अफ रिसेन्ट टेक्नोलोजी हैज अ सिग्निफिकेन्ट रोल टु क्रिएट अ ग्लोबल विलेज. उसले यो भनेको हो. सी. द नेपाली ल्याङ्ग्वेज इज सेड टु ह्याभ अ म्युजिकल क्वालिटी. हो त हाम्रो नेपाली भाषा मधुर छ त. त्यो म्युजिकल टोन छ त. अब हामीलाई त लाग्छ तर अलि छैन. कुन चाहिँ ल्याङ्ग्वेजमा छ त. संस्कृत ल्याङ्ग्वेजमा छ. सो इट इज फल्स. यो चाहिँ कविताले ठ्याक्क संस्कृत ल्याङ्ग्वेज इज सेड टु ह्याभ अ म्युजिकल क्वालिटी भनेर भनेकी छिन्. डी. कविता क्वेसन्स द प्र्याक्टिकलिटी एन्ड पोसिबिलिटी अफ युजिङ अ सिंगल ल्याङ्ग्वेज एक्रस द ग्लोब. हो त उनले क्वेसन गरेकी थिइन् त. अब छन् कि छैनन् हेर्नु है पेज नम्बर 15 मा. देन how can we think about the use of single language all over the world? Is it practical? Is it possible? भनेर उनले क्वेसन गरेकी छिन्. Yes, true. E. She argues that if we use fewer languages, it may create identity problem. Obviously, उनले भनेकी छिन्. It is true. ठिक छ. सजिलो छ नि है. त्यस्तो गाह्रो केही पनि छैन. अब यस्तै गरी पेज नम्बर 17 मा छौँ है. ल अब तपाईलाई चाहिँ अब अलिकति गाह्रो भयो हैन पढ्नलाई अहिलेको लागि भन्दै ठ्याक्क पज गर्नुस्, फ्रेस हावा खानुस् र फेरि आउनुस् अनि हामी पढ्छौँ है त. म चाहिँ यही हुन्छु. तपाईहरु चाहिँ गएर आउन सक्नुहुनेछ. ओके. मैले अब पेज नम्बर 17 गर्न थालेँ. फलो अप एक्टिभिटीज. वर्क इन अ पेयर. Exchange your summary with your partners. Give feedback to each other so that you can edit and refine your draft. Then read your edited summary in the class. अब अगाडि हाम्रो 16 को 2 को आई पेज नम्बर 16 को 2 को आई मा हामीले समराइज गरेको आफ्नो साथीसँग साट्नु पर्यो र त्यसपछि उसको लाई चाहिँ फिडब्याक दिनु पर्यो सो द्याट यु क्यान एडिट एन्ड रिफाइन यर ड्राफ्ट. के चाहिँ पुगेको छैन त यसमा यो भइदिएको भए हुन्थ्यो भनेर आफ्नो साथीलाई सजेसन दिनु पर्यो. उसले पनि दिन्छ. आफूले त्यसपछि एडिट गर्नु पर्यो र त्यसलाई चाहिँ आफ्नो क्लासमा रिड गर्नु पर्यो भनेर भनेको छ. अब यहाँ त तपाईँ र म मात्रै छौँ. सो वी आर गोइङ टु स्किप इट. तर तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ है त.
यस्तै गरी 2 मा पनि ग्रुप एक्टिभिटी छ, यो पनि म सर पढ्छु है त। Read the debate again. Play the role of कर्म or कविता and present your arguments to support your opinion. फेरि तपाईले चाहिँ यो चाहिँ क्लासमा गर्ने एक्टिभिटी भयो। सो तपाईले पढेर कर्म बन्नुस्, कविता बन्नुस् र आफ्नो भ्यू राख्नुस् र त्यो के त फ्युअर ल्याङ्ग्वेज राम्रो हो कि मल्टिपल ल्याङ्ग्वेज राम्रो हो भन्ने कुरामा आफ्नो ओपिनियन राख्नुस्, आर्ग्यु गर्नुस्। हुन्छ, ओके। त्यति भन्दै अब म ग्रामर सेक्सनमा गएँ। ग्रामर सेक्सन एकदमै इन्ट्रेस्टिङ छ, हेरौँ है त। Grammar. Engage yourself. 1. Go through the following expressions of Prasanna and Dolma and find out how their expressions differ भनेर भनेको छ है त। के डिफर रहेछ त उनीहरूको कुरामा हेर्नुस् त। प्रसन्न on Friday evening. प्रसन्नले फ्राइडे इभिनिङमा भनेकी रहेछन्। के भनेकी रहेछन् त भन्दाखेरि I don't like this party. I want to go home now. मलाई यो के त पार्टी मन परेन, म अहिले घर जान चाहन्छु भनेर प्रसन्नले भने फ्राइडे नाइटमा, फ्राइडे इभिनिङमा। अब डोल्माले स्याटरडे मर्निङ के भनिन् त भन्दाखेरि प्रसन्नले हिजो बेलुका यस्तो भन्दै थिइन् भनेर भन्छ। हेर्नुहोस् त, प्रसन्न सेड द्याट। प्रसन्नले भनेको कुरा चाहिँ उसले त्यसलाई चाहिँ रिपोर्ट गरिन्। प्रसन्न सेड द्याट सी डिडन्ट लाइक द पार्टी and she wanted to go home then. हेर्नुस् त, आज बिहान छ, प्रसन्नले त हिजो बेलुका भनेको हो। सो यहाँनिर पास्ट टेन्समा लेखिएको छ, wanted, didn't है त। अब यसको रुल हामी यो च्याप्टरको इनमा पढ्छौँ। अहिले चाहिँ हामी युज टु हुनको लागि चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ रुलहरू चाहिँ खासै भन्दिनँ है त, र म तपाईँहरूलाई लास्टमा चाहिँ भन्छु। हुन्छ, ओके। 2. Take the correct indirect speech for the following direct expression. ठिक छ। अब डाइरेक्ट एक्सप्रेसन भनेको चाहिँ मैले भने यस्तो यो इन्भर्टेड कमाभित्र छ नि हैन, त्यो भनेको डाइरेक्ट भयो। अब इन्डाइरेक्ट भनेको चाहिँ उसले यस्तो भनेको थियो भनेर चाहिँ तपाईँले चाहिँ थर्ड पर्सनलाई भन्दै हुनुहुन्छ भनेदेखि इन्डाइरेक्ट भयो। अब यसमा चाहिँ कुन ठिक छ अब हेरौँ है त। आई प्लाटेन सेज आई हेभ वोन द म्याच। प्लाटेनले भन्यो मैले खेल जितेँ भनेर। ठिक छ, आई हेभ वोन द, मैले खेल जितेको छु, आई हेभ वोन द म्याच। अब यसको इन्डाइरेक्ट के हुन्छ होला त। प्लाटेन सेज द्याट ही हेज वोन द म्याच। प्लाटेन सेज द्याट ही ह्याड वोन द म्याच। प्लाटेन सेड द्याट ही ह्याड वोन द म्याच। यहाँनिर सेड छ, यहाँनिर सेड छ। यस्तै गरी प्लाटेन सेड द्याट आई ह्याड वोन द म्याच। हेर्नुहोस् त, अब कुन चाहिँ ठिक छ त तपाईँलाई थाहा छ। अब यसमा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यहाँनिर ह्याभ वोन छ भनेको प्रेजेन्ट पर्फेक्ट। अब यसलाई चेन्ज गर्दाखेरि केमा जान्छ त, पास्ट पर्फेक्टमा। सो प्लाटेन सेड द्याट ही ह्याड वोन द म्याच। सेड हुन्छ है, सेड उसले भनेको थियो। यहाँ सेज भन्यो भने त प्रेजेन्ट भयो। सो प्लाटेन सेड द्याट ही ह्याड वोन द म्याच। अब तलको किन भएन, यहाँ आई छ। प्लाटेनले भनेको थियो, मैले त भएन नि त, उसले भनेर सम्बोधन गर्नु पर्यो नि त। सो यहाँ ही हुन्छ। ठिक छ, ओके। आई याङचेन सेड आई डोन्ट लाइक टु स्टडी अल द टाइम। हेर्नुहोस् त, कुन टेन्स छ एक्चुअली हेरेर भन्न सक्नुहुन्छ। सिम्पल प्रेजेन्ट छ। सिम्पल प्रेजेन्टलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि के हुन्छ त, सिम्पल पास्टमा चेन्ज हुन्छ। अब कुन चाहिँ ठिक छ त हेरौँ त। अब सममा याङचेन सेड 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 छ, ठिक छ। अब त्यसपछि उसले भनेको थियो भनेपछि यहाँ आई लेख्न मिलेन, ही लेख्नु पर्यो। ठिक छ, याङचेन भनेको ही भएपछि अब प्रेजेन्टमा छ, केमा जाने भयो, पास्टमा जाने भयो। सो याङचेन सेड द्याट ही डिडन्ट लाइक टु स्टडी अल द टाइम। ही डिडन्ट पास्टमा छ नि त हो। तपाईँले चाहिँ अब कसैले मलाई भन्यो, मैले चाहिँ एकछिनपछि अरूसँग गएर भन्छु नि त, याङचेनले यस्तो भनेको थियो भनेर। हो, त्यो चाहिँ के भयो त, पास्टमा भनेको कुरा भन्दाखेरि चाहिँ उसले यस्तो भनेको थियो भन्ने कुरा गर्छु। यो प्रेजेन्टमा छ, ही डजन्ट लाइक। सी पनि केमा छ, डोन्ट लाइक। अब डोन्ट लाइक त हुँदैन।
थाहा छ नि हैन तपाईहरुलाई he see it सँग के आउँछ त verb 5 आउँछ है does आउँछ तर I we you they सँग के आउँछ verb 1 आउँछ do आउँछ भन्ने कुरा रुल तपाईहरुलाई पक्कै थाहा छ होला है माथिको चाहिँ के भयो सिंगुलर भयो तलको के भयो त प्लुरल भयो हुन्छ अब हामी यो चाहिँ गर्दै जान्छौं सिक्दै जान्छौं है यो चाहिँ बिस्तारै तपाईहरुलाई थाहा हुन्छ र म लास्टमा यसको रुलहरु पनि obviously भनिहाल्छु टाइम फर ग्रामर read the speech bubbles and find what सुजल said to संस्कृति ल हेरेर चाहिँ हामीले सुजलले चाहिँ संस्कृतिलाई के चाहिँ भन्यो त भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो हेरौं त मैले यहाँनेर लेख्छु है त फर्स्टमा सुजलले संस्कृतिलाई के भन्यो सुजल said I will see you tomorrow यस्तै गरी सुजलले अर्को के भनेको थियो सुजल said हेर्नुस् त मैले इन्भर्टेड कमामा लेखे उसले भनेको जस्ताको तस्तै सरिना phoned me similarly Sujal said I can't swim ठीक छ यो त सुजलले भनेको कुरा हो अब संस्कृतिले भनेको यता छ संस्कृति said I will phone you tomorrow संस्कृति said I'm learning English संस्कृति said I'm leaving now ठीक छ ओके अब यसपछि नेक्स्ट पेजमा पल्टाउनुस् अब चाहिँ हामीले के त कन्भर्ट गर्नुपर्छ है त डाइरेक्टलाई इनडाइरेक्टमा हेर्नुस् त टपमा के दिएको छ रिपोर्ट व्हाट सुजल टोल्ड संस्कृति भनेर भनेको छ अब सुजलले संस्कृतिलाई के भन्यो हामीले यहाँनेरि अब इनडाइरेक्टमा लेख्नु पर्यो है त यहाँ माथि के छ त डाइरेक्ट हो नि त यो हैन सुजल said I'll see you tomorrow सुजल said Sarina phoned me सुजल said I can't swim अब यसलाई हामीले केमा चेन्ज गरौँ त इनडाइरेक्टमा ओके ल कुन कलरले गरौँ एल्लोले गरौँ न है त ल मैले फर्स्टको फर्स्टमा चेन्ज गरे सुजल said I will see you tomorrow भनेपछि सुजल said that अथवा सुजल told संस्कृति that पनि तपाईले गर्न सक्नुहुन्छ ठीक छ मैले अर्को कलरले लेखे यसले अलिकति नराम्रो देखियो ओके रेड वन मैले के लेखे त सुजलले संस्कृतिलाई भनेको हो सुजल told संस्कृति that के त उसले फोन गर्छु भनेको हो नि त सो he will केमा चेन्ज हुन्छ would मा he would see you tomorrow त हुँदैन है tomorrow केमा चेन्ज हुन्छ the next day सरी यहाँनेरि सुजल told संस्कृति that he will see you भनेको को हो त संस्कृति हो नि त Sujal told Sanskriti that he would see her the next day. Similarly, Sujalले अर्को के भनेको छ Sarina phoned me. Sujalले संस्कृतिलाई भन्यो Sujal told संस्कृति that के त सरिनाले फोन गरेकी थिए सरिना अब यहाँनेरि के छ फोन्ड भनेपछि सिम्पल पास्टमा छ यसमा had सरिना had phoned him मी केमा चेन्ज भयो him मा चेन्ज भयो सिमिलरली लास्ट वान Sujal said I can't swim Sujal told
संस्कृति that he couldn't swim. He couldn't swim. हेर्नुस् त ल अब यो चाहिँ तपाईले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ थोरै तपाईले नबुझ्नु भएको हुन सक्छ र म यसको यो च्याप्टरको लास्टमा यसको रुलको बारेमा डिस्कस गर्छु है ओके अब 3 नम्बरमा हेर्नुस् त रिड द डाइरेक्ट स्पिच बिलो एन्ड कम्प्लिट द इनडाइरेक्ट रिपोर्टिङ द्याट फलोज भनेर भनेको छ यहाँ डाइरेक्टमा दिएको छ तल हामीले इनडाइरेक्टमा चेन्ज गर्नु पर्छ पेज नम्बर 18 मा अब यो गर्नलाई चाहिँ तपाईले आफूले एकचोटी ट्राई गर्नुस् है कपीमा लेख्नुस् र ट्राई गर्नुस् र म गर्छु र मेरो एन्सरसँग चाहिँ कम्पेयर गर्नुस् मिल्छ कि मिल्दैन किनकि मिस्टेक गरेपछि नै त सिकिने हो नि हैन र तपाईले यदि मिस्टेक गर्नुभयो भने चाहिँ तपाईले चाहिँ सिक्नुहुन्छ नि त चाँडै भनेर मात्रै मैले त्यो भने अदरवाइज हेर्नुस् ए आई ओभरस्लेप दिस मर्निङ संकल्पले भन्यो म त आज धेरै बिहान ढिलासम्म सुते यार भनेर भन्यो अब तपाईले चाहिँ अर्को साथीलाई गएर भन्नु पर्यो संकल्पले त उ बिहान ढिलासम्म सुत्यो भनेर चाहिँ तपाईले रामलाई गएर भन्नु पर्यो संकल्प सेड दैट उ आई भनेपछि संकल्प भनेपछि he had overslept that morning this केमा चेन्ज हुन्छ that morning B the earth moves around the sun अब युनिभर्सल ट्रुथ चाहिँ कहिले पनि चेन्ज हुँदैन है जहिले पनि युनिभर्सल ट्रुथमा सिम्पल प्रेजेन्ट लाग्छ र त्यो जहिले पनि सिम्पल प्रेजेन्टमै बस्छ डाइरेक्ट होस् या इनडाइरेक्ट होस् दुर्गामान told me that the earth अब चेन्ज हुन्छ त हुँदैन the earth moves around the sun अब यो युनिभर्सल ट्रुथ नभएको भए के हुन्थ्यो त moves केमा चेन्ज हुन्थ्यो मुभ्डमा चेन्ज हुन्थ्यो the earth moved around the sun हुन्थ्यो तर त्यो युनिभर्सल ट्रुथ नभएको भए तर यो युनिभर्सल ट्रुथ हो यसलाई छुन मिलेन C I'm tired हिरामाया says that उ चाहिँ थकित थिइन् उनी हैन हिरामाया she is tired she is tired D John had an accident Vidya said that John had यानी past हो नि त had हो past simple past केमा चेन्ज हुन्छ past perfect मा John had an accident E I was working until 10 o'clock last night Asim said that Asim भनेपछि he के छ यहाँनिर हेर्नुस् त he had been working until 10 o'clock अब last night को लागि the previous night F when I got there the place was almost empty Sunday said जब उ त्यहाँ पुग्यो कोठा खाली थियो Sunday said that the place had been almost empty जब उ त्यहाँ पुग्यो empty when he got there G I enjoyed myself last night अब अनुले भनेकी रहेछिन् अनु said that उनले इन्जोय गरेको हो नि त उनीले अनु said that she अब enjoyed भनेपछि केमा चेन्ज हुने भयो past perfect she had enjoyed अब she को रिफ्लेक्सिभ प्रोनाउन के हुन्छ herself हैन she had enjoyed herself the previous night herself
the previous night. H. Pujan's living with her husband now. Sujita said that Pujan अब is living छ, is living भनेपछि पास्टमा जान्छ was living with her husband अब now केमा चेन्ज हुन्छ husband then. Sujita said that Pujan was living with her husband then. I'm meeting John tonight. म आज बेलुका भेट्दैछु. Yes. Tanesh said that अब I केमा चेन्ज हुने भयो he was meeting John आज बेलुका this night. Similarly, J. It's raining cats and dogs here. She told me that it is, so it was raining cats and dogs here. ठीक छ. अब यसको लागि म तल रुल पनि पढाउँछु र तल डिस्क्रिप्सनमा म हाम्रो नेपाल अनलाइन स्कुलमै पढाइएको डाइरेक्ट इन्डाइरेक्ट स्पिचको म भिडियो राखिदिन्छु. तपाईले त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ है त. ओके, नाउ अब हेर्नुस् त फलो अप एक्टिभिटिज छ पेज नम्बर 19 मा. 1. Read the following police report narrative and prepare a set of interview questions to be asked to Mr. 𝘂𝗂𝗃, an eyewitness, so that you can extract the information included in the narrative. अब चाहिँ हामी के त पुलिस हुनु पर्यो एकछिनको लागि है, धेरै बेर चाहिँ हुनु भएन, एकछिनको लागि पुलिस भएर अब क्वेशन सोध्नु पर्यो यहाँको रिपोर्ट पढेर. हुन्छ. ओके. On January 8 at approximately 7:45 p.m. an unidentified male entered CN school and stole 3 laptops. The main gate of the school was closed at the time of crime. Mr. 𝘊𝗀𝗃, security in charge, was having his supper when the suspect entered. Mr. 𝘂𝗂𝗃 stated that he fired first. Then he yelled, "Open the ICT lab and get on the floor." After the suspect put all the laptops into his bag, he ran out of the school. Mr. 𝘂𝗂𝗃 called the police at 8 p.m. He described the suspect as an 18-something male wearing jacket, jeans and a hat. ठीक छ. अब हामीले थाहा पायौं कति त 7:45 मा एकजना मेल आयो र अब फायर गर्यो हैन, र अरुण घलेलाई चाहिँ गेट अन द ग्राउन्ड भन्यो र त्यसपछि उसले ल्यापटप ब्यागमा हाल्यो र ऊ भाग्यो भन्ने कुरा चाहिँ छ. अब हामीले चाहिँ क्वेशन सोध्नु पर्यो. हामी चाहिँ अब एकदमै राम्रो वाला पुलिस भएर है त. जस्तै अब इन्टरभ्यु क्वेशन के हुन सक्ला त. एउटा हाम्रो एक्जाम्पल छ व्हेन डिड द रोबरी ह्यापन भन्दाखेरि 7:45 मा. अब यस्तै गरी के भन्नु त भन्दाखेरि अर्को एउटा क्वेशन, what were you doing when the suspect entered the school? हेर्नुस् त ऊ सपर खाइरहेको थियो नि त. मैले क्वेशन सोध्न त मिल्यो. what were you doing when the suspect entered the school? अब अर्को क्वेशन के हुन्छ होला त हेर्नुस् त. सस्पेक्टलाई कति बेला देख्यौ हैन, फर्स्ट कुन बेला देख्यौ भनेर पनि सोध्न मिल्यो. where did you अथवा what did you suspect first भनेर सोधौं न. what did the suspect do first? के चाहिँ गर्यो त सस्पेक्टले? what did the suspect do first? के चाहिँ गर्यो त भन्दाखेरि he fired, त्यसपछि उसले चाहिँ करायो open the lab and get on the ground भनेर यस्तै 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 हैन क्वेशनमा. अर्को एउटा पनि लेखौं,
When did Mr. Ghale call the police? कति बेला फोन गरेको थियो? Call the police. हैन, यस्तै गरी हामीले अरु पनि क्वेशनहरु लेख्न सक्यौं हैन. What did the suspect ask Mr. Ghale to do? What was the suspect wearing? भनेर यस्तै हामीले भिन्न कुरा लेख्न सक्छौं है त. यो चाहिँ तपाईहरुले गर्नु होला, एकदमै रमाइलो छ. Okay. 2. Work in a pair. Play the role of police officer and Mr. Ghale. You ask for information and a partner provides you with factual information of the event. ठीक छ. अब यही क्वेशन तपाईले चाहिँ आफ्नो साथीलाई गर्नु पर्यो र उसले चाहिँ यो माथिको अनुसार चाहिँ आन्सर दिन्छ. तपाईले चाहिँ क्वेशन सोध्नु पर्यो है त. यो चाहिँ तपाईले चाहिँ आफ्नो साथीसँग गर्ने काम भयो. ओके. अब पेज नम्बर 19 मा लिसनिङ छ. लिसनिङ चाहिँ मैले अहिले तपाईहरुलाई गराइन र यदि गर्न चाहनुहुन्छ भनेदेखि तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुनेछ. हामी चाहिँ तपाईको लागि चाहिँ गर्ने छौं है. कमेन्ट गर्न सक्नुहुनेछ. हुन्छ. ओके. त्यति भन्दै म पेज नम्बर 20 स्पिकिङ तिर गएँ. engage yourself भनेर छ. अब यहाँनेरि go through the following statements and present your view for or against them in a single sentence. अब तल एउटा स्टेटमेन्ट छ. अब त्यो चाहिँ तपाईलाई कस्तो लाग्छ त हैन? ठीक लाग्छ भने ठीक छ, ठीक लाग्दैन भने किन ठीक लाग्दैन, फर र अगेन्स्ट को चाहिँ तपाईले भ्यू दिनु पर्यो. ठीक छ. अब म चाहिँ यसो तपाईलाई चाहिँ एक्जाम्पलको लागि एक दुईटा गर्छु. हुन्छ. अब ए मा हेर्नुस् त. जूज शुड बी एबोलिस्ड भनेर छ. अब जू राख्नु हुन्न हैन, जूमा एनिमल राख्नु हुन्न भन्ने एउटा अगेन्स्ट छ हैन, जूमा राख्नु पर्छ भन्ने कुरा एउटा छ. ठीक छ. अब म ए को फर्स्टमा फर को कुरा गर्छु है त. ठीक छ. अब जू शुड बी एबोलिस्ड मा फर मा मैले लेखेँ भनेदेखि जू चाहिँ राख्न हुन्न. किन भन्दाखेरि चाहिँ त्यहाँको एनिमलहरु चाहिँ दे डिजर्भ टु बी फ्री हैन, तिनीलाई चाहिँ थुनेर राख्न हुन्न भन्ने म आफ्नो तर्क प्रस्तुत गर्छु. माथि सिंगल सेन्टेन्समा भनेको छ, म सिंगल सेन्टेन्समा लेख्छु. I think the beautiful animals deserve to be free and should not be kept in captive. And should not be kept in the captive. अब इसमें against. अब अगेन्स्ट भनेपछि हैन, जू चाहिँ राख्नुपर्छ. अब किन राख्नुपर्छ भन्दाखेरि चाहिँ अब जूमा हामीले चाहिँ संसारभरिको एकदम राम्रो अमेजिङ एनिमलहरु हेर्न पाइन्छ भन्ने तर्क दिन सक्नुहुन्छ. ठीक छ. I think zoo is the only place where you can see all the amazing animal from around the world. All the amazing animals around the world. Okay. Similarly, B मा हेर्नुस् त. All museums should be free to the public. ठीक छ. अब सबै म्युजियमहरु संग्रहालयहरु चाहिँ पब्लिकको लागि फ्री हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा फरमा हेरौँ है त. किन फ्री हुनुपर्छ भन्दाखेरि म्युजियम भनेको पब्लिक प्रोपर्टी हो र पब्लिकले त्यसलाई चाहिँ फ्री हेर्न डिजर्भ गर्छ. ठीक छ. अब अगेन्स्टमा चाहिँ हैन फ्री हुन्न भन्दाखेरि चाहिँ अब म के तर्क दिन्छु भन्दाखेरि चाहिँ अब कल्चरल हेरिटेज छ, त्यसलाई प्रोटेक्ट गर्नु पर्यो हैन, त्यसको लागि टाइम लाग्छ, इफोर्ट लाग्छ हैन, त्यसको लागि फन्ड त चाहियो नि. हो, त्यसको लागि चाहिँ भिजिटरलाई चाहिँ चार्ज गर्नुपर्छ भन्ने चाहिँ अगेन्स्टको मेरो तर्क छ.
हुन्छ ल एकचोटि फरको कुरा गर्छु है त आई थिंक the cultural heritages kept in the museum are public property and should be free for public to observe and should be free for the public to observe. अब यसको अगेन्स्टमा म के भन्छु त हेरौँ त अब अगेन्स्टमा म के भन्छु त अब कल्चरल हेरिटेजको लागि प्रिजर्भ गर्नु पर्यो टाइम लाग्छ इफोर्ट लाग्छ त्यसको लागि फन्ड जेनेरेट गर्नु पर्यो र फन्ड जेनेरेट कसरी गर्ने भन्दाखेरि भिजिटरलाई चार्ज गरेर त्यही भएर पब्लिक म्युजियम चाहिँ फ्री हुन्न भन्ने कुरा म भन्छु ठीक छ अब अगेन्स्टमा सिन्स द म्युजियम्स need to spend so much of time, effort, and resources to protect the cultural heritages, they should generate fund by charging fees to the visitor. They should generate fund by charging fees to the visitors. ठीक छ बुझ्नुभयो ओके ल मैले यो दुईटा गरेँ र दुईटा चाहिँ तपाईको लागि छोड्दै म केही चाहिँ भन्छु है त ल सीमा हेर्नुस् त के छ रिन्युएबल फर्म्स अफ इनर्जी शुड बी सब्सिडाइज्ड बाई द गभर्मेन्ट अब फर्स्टमा चाहिँ फरको कुरा गर्छु हैन अब रिन्युएबल सोर्स अफ इनर्जी चाहिँ गभर्मेन्टले हेर्नुपर्छ है भन्ने कुरा म गर्छु किन भन्दाखेरि चाहिँ अब गभर्मेन्टले हेरेर त्यसलाई चाहिँ कन्ट्रोल्ड वेमा लग्ने र त्यसलाई चाहिँ हैन जोगाउने काम चाहिँ गभर्मेन्टले हुन्छ त्यही भएर चाहिँ फ्री हुन्न गभर्मेन्टले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा गर्छु अर्को अगेन्स्टमा चाहिँ हैन गभर्मेन्टले कन्ट्रोल गर्ने हैन फ्रीमा भन्दा पनि पब्लिकले युज गर्नुपर्छ भन्ने फरको कुरा गर्छु किनकि नेचुरल कुरा हो सबैले युज गर्नुपर्छ भन्ने म तर्क गर्छु अर्को डी मा चाहिँ हेर्नुस् त वेपन प्रोलिफिकेसन increases the possibility of war है अब प्रोलिफिकेसन भनेको के हो त र्यापिड इन्क्रिज हुनु र्यापिड प्रोडक्सन हुनु अब म फरमा के भन्छु त भन्दाखेरि यस वेपन प्रोलिफिकेसनले के गर्छ त वारलाई चाहिँ इन्ड्युस गर्छ अब कसरी भन्दाखेरि चाहिँ अब हैन इनिमी कन्ट्रीहरु चाहिँ स्केयर्ड हुन्छन् र त्यसबाट वार चाहिँ फुट्न सक्छ भनेर भन्छु र अर्को अगेन्स्टमा चाहिँ हैन वेपन बनाएपछि चाहिँ वार हुँदैन भन्नको लागि चाहिँ आफ्नो डिफेन्समा प्रयोग गरिन्छ त्यही भएर चाहिँ हुँदैन भन्ने तर्क प्रयोग गर्न सक्छु है यो चाहिँ तपाईले अब मिलाएर यो चाहिँ दुईटा चाहिँ तपाईले गर्नु पर्यो हुन्छ ल दुईटा चाहिँ मैले यहाँ गरे अब हाम्रो एउटा नेक्स्ट रमाइलो एउटा एक्सरसाइज छ त्यो पनि हेरिहालौँ है पेज नम्बर 21 मा टाइम फर स्पिकिङ वर्क इन अ ग्रुप एन्ड हैव डिबेट्स अन द फलोइङ इस्यु मैले एउटा चाहिँ डिबेट स्याम्पल लिएर आएको छु म एउटा चाहिँ तपाईलाई पढेर सुनाउँछु Some people believe that political leaders must have a higher academic qualification. It not only broadens their vision and thought but also enlightens them with knowledge and wisdom. However, others argue that leaders are social workers who need to be equipped with leading capacity rather than academic certificates. हैन कसैले चाहिँ पोलिटिशियनहरुले चाहिँ पढ्नु पर्छ
हैन डिग्री हुनुपर्छ हायर एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ भन्छन् कसैले चाहिँ हैन दे आर सोशल वर्कर उनीहरुमा चाहिँ लिडिङ क्यापेसिटी हुनुपर्छ पढाइ चाहिँदैन भन्ने कुरा गर्छन् ठीक छ अब यहाँनेरि तल मैले एउटा एक्जाम्पल लिएर आएको छु अगेन्स्ट द मोसनमा ठीक छ अब अगेन्स्ट द मोसनमा एक्चुअली हेरौँ है त Mr. Chairperson, respected teachers and friends, in my opinion, it's not at all required to have an educational qualification for the politicians. Introducing necessary educational qualification for eligibility for contesting elections in a country like Nepal, where 1/3 of the population is illiterate, will go much against the spirit of democracy for the sole reason as it will deprive the majority of the population their right to contest elections. A good politician must be a good leader first, who can take good decisions, empathize with people, have a vision for the future, and must know the way to get there. It doesn't really matter if the person owns some degree or not. What matters is his love for the nation and people. The person should be honest, patriotic, and devoted to the country. Unfortunately, there is no such degree bestowed for exhibiting these qualities. It is not necessary that a person getting excellent marks is also a good planner and decision taker. A combination of two is needed for a person to become a great politician. In my opinion, it is not required to have an educational qualification for the politician. It doesn't matter that a person has any degree or not. The only thing which matters is the work done for the public and this nation. हेर्नुस् त के भनेको छ त भन्दाखेरि पोलिटिशियन लाई चाहिँ एजुकेशनल क्वालिफिकेसन चाहिँ रिक्वायर छैन मेरो विचारमा हैन किन भन्दाखेरि हाम्रो कन्ट्रीमा 1/3 अफ पपुलेसन इलिटरेट छ हैन अब त्यस्तै गरी गुड पोलिटिशियनमा चाहिँ एउटा गुड लिडरको स्किल हुनुपर्छ अब त्यसमा चाहिँ के त एजुकेशनल क्वालिफिकेसन नभए पनि हुन्छ उ चाहिँ अनेस्ट हुनुपर्छ प्याट्रियोट हुनुपर्छ आफ्नो कन्ट्रीलाई माया गर्ने हुनुपर्छ भन्ने धारणा राखिएको छ ठीक छ अब तपाईले यसको फर द मोसनमा चाहिँ के गर्न सक्नुहुन्छ त हैन पोलिटिशियनमा चाहिँ एजुकेसन हुनै पर्छ भनेर आफ्नो तर्क दिन सक्नुहुन्छ ठीक छ यस्तै गरी अब बी को तपाईहरुले पढेर गर्नुहोस् है त ओके र अब यस्तै गरी तल सी मा हेर्नुस् त फलो अप एक्टिभिटीमा चाहिँ एउटा डिबेट प्रेजेन्ट गर्नुस् भनेर भनेको छ है सेलेक्ट one of the issue from the exercise above, recall what your friends claimed and how they supported their views on the issue, then prepare a debate and present it to the class भनेर भनेको छ अब माथिमा एउटा चाहिँ छान्नुस् र डिबेट गर्नुस् भनेर भनेको छ है ओके ल अनि अब यो चाहिँ अब अहिले गर्न मिलेन सो वी आर गोइङ टु स्किप इट तपाईले चाहिँ गर्नु पर्यो हुन्छ ओके सो अब नेक्स्ट वान ओके नाउ वी गोना गो टु पेज नम्बर एन्ड 22 किनकि पेज नम्बर 21 को टाइम फर राइटिङ र फलो अप एक्टिभिटीमा हेर्नुस् त त्यहाँनेरि चाहिँ एस्से कसरी लेख्ने भनेर भनेको छ अब एस्से तपाईलाई लेख्न आउँदैन भनेदेखि चाहिँ वी हैव सम भिडियोज जसमा चाहिँ एस्से कसरी लेख्ने भनेर सिकाइएको छ हामी चाहिँ त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छौं त्यो तपाईले गर्न सक्नुहुन्छ है त सो हामी एकचोटी पेज नम्बर 22 हेरौँ प्रोजेक्ट वर्क भनेर भनेको छ prepare a questionnaire to collect information about your local culture. Then, visit the elderly people in your community and write their responses on the issue. Present your finding in the class. भनेर भनेको छ ठीक छ अब चाहिँ क्वेशनियर बनाउनु पर्यो इल्डर पिपललाई आफ्नो सोसाइटीमा भएको बुढाबुढीहरुलाई गएर सोध्नु पर्यो अब क्वेशनियर बनाउनु पर्यो अब कस्तो क्वेशनियर बनाउनु हुन्छ होला त आफ्नो लोकल कल्चरको बारेमा जस्तै सोध्नु होला व्हाट आर द मेजर कल्चरल फेस्टिभल्स इन आवर कम्युनिटी हैन यस्तै गरी हाउ डु वी सेलिब्रेट देम व्हाट एक्टिभिटीज डु वी परफर्म व्हाई इज दैट फेस्टिभल सेलिब्रेटेड हाउ क्यान वी प्रिजर्भ आवर कल्चर टु ट्रान्सफर टु नेक्स्ट जेनेरेसन यस्तै गरेर तपाईले क्वेशनियर बनाउन सक्नुहुन्छ दिस इज अ प्रोजेक्ट वर्क फर यु एन्ड यु शुड डु इट हैन आफुलाई चाहिँ क्रिएटिभ बनाउनको लागि
इन्गेज गर्नको लागि गर्न सक्नुहुन्छ। सो हाम्रो फाइनली पेज नम्बर 22 मा फन कर्नर भनेर छ हैन। अब फन कर्नर भन्ने बित्तिकै त अब अभियसली रमाइलै होला। हेरौँ न, गरौँ है त। गेट इज अ verb. The basic meaning of get differs when it precedes particles like across, back, away, in, etc. Now work in a group, match the phrasal verb with their meaning and then present your answer to the class. अब get को meaning different हुन्छ है, जब चाहिँ त्यो अर्को कुनै शब्दसँग आउँछ है। अब कस्तो हुन्छ त मिनिङ भन्ने कुरा हामी गर्छौँ है त। हेर्नुस् त, गेट अक्रॉस भनेको के हो? म्याच द फलोइङ छ। गेट अक्रॉस भनेको यसो हेर्नुस् त कुन हो? टु बी कम्युनिकेटेड टु समबडी, गेट अक्रॉस। गेट अवे भनेको टु ह्याभ अ होलिडे। गेट ब्याक टु रिटर्न। गेट डाउन भनेको टु मुभ फ्रम हायर पोजिसन टु लोवर वान। गेट इन भनेको टु एराइभ एट अ प्लेस हो। यस्तै गरी गेटको अरू शब्दहरू पनि गेट आउट हैन। यस्तै गरी प्रिपोजिसनसँग डिफ्रेन्ट मिनिङ लाग्छ र यसको पनि हाम्रो नेपाल अनलाइन स्कुलमा भिडियो छ। म तल डिस्क्रिप्सनमा लिङ्क अभियसली राखिदिन्छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ है त। ओके, र जाँदै यो एउटा थोरै के छ त रुल छ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्टमा। एकचोटि सर डिस्कस गरौँ अनि देन वी विल इन्ड आवर भिडियो है त। यो चाहिँ ठ्याक्कै तपाईँले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, डाइरेक्टमा सिम्पल प्रेजेन्ट केमा चेन्ज भएको छ? सिम्पल पास्टमा। ही सेड आई वान्ट टु गो होम। ही सेड द्याट ही वान्टेड टु गो होम है। वान्टेड प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअसमा। ही सेड आई एम गोइङ होम। अब आई एम म घर जाँदैछु, उसले भने ऊ घर जाँदै थियो। ही वाज गोइङ होम। प्रेजेन्ट पर्फेक्ट टु पास्ट पर्फेक्ट। हेर्नुहोस् त, ठ्याक्कै मिलेको छ। ही सेड माई ब्रदर हैज गन आउट। ही सेड द्याट हिज ब्रदर ह्याड गन आउट। हैज गन को ह्याड गन। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ही सेड आई हेभ बिन राइटिङ एन एसे भनेपछि ही ह्याड बिन राइटिङ एसे। सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस वर्ब फोर प्लस सब्जेक्ट, पास्ट पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर। सिम्पल पास्ट केमा चेन्ज हुने भयो? सिम्पल पास्ट अर पास्ट पर्फेक्ट, दुवैमा तपाईँले लेख्न सक्नुहुन्छ, बट आई प्रिफर टु राइट इन पास्ट पर्फेक्ट। He said I went out in June. He said that he had gone out in June. अब past continuous, past perfect continuous. He said I was writing an essay भनेपछि had been writing an essay. Similarly, shall, will केमा चेन्ज हुन्छ? should and would। ठिक छ, shall, will, should and would. He said I will go home. He said that he would go home. He said she will be playing chess. He said that she would be playing chess. He said I shall have gone. He said that he would have gone. He said I have been writing an essay. He said that he would have been writing an essay. अब प्रोनाउनको कुरा गर्दाखेरि हेर्नुहोस् त, सिन्स द पर्सन हु ओरिजिनल्ली स्मोक एन्ड लिसन्ड आर चेन्जेस, वी निड टु चेन्ज द प्रोनाउन टु डिनोटेड पिपल। अब फर्स्टमा डाइरेक्टमा हेर्नुहोस् त, रोजनले मलाई भन्यो आई विल नट कम विथ यु, म तिमीसँग आउँदिनँ। तर तल रोजनले मलाई भनेको थियो भनेर मैले अर्कै मान्छेलाई भन्दैछु, उसले ही वुडन्ट कम विथ मी। यस्तै गरी चेन्ज अफ एडभर्ब भनेर छ। नाउलाई देन, यस्टरडेलाई द डे बिफोर, द प्रिभियस डे, सिमिलरली टुनाइटलाई लास्ट नाइट है। यस्तै गरी हामीले चेन्ज गर्छौँ। यो चाहिँ मैले तपाईँलाई एउटा रफ आइडिया दिएँ र अझै तपाईँलाई डिटेल भिडियोको लागि म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, यु क्यान चेक दिस आउट है। अब हामीले यो च्याप्टरमा धेरै गऱ्यौँ। अब फर्स्टमा अब यो च्याप्टरको मेन मोटिभ भनेको एउटा चाहिँ अब डिबेटको बारेमा बुझ्ने होइन, डिबेट कसरी गर्ने, के हो त भनेर बुझ्ने। अर्को भनेको चाहिँ ग्रामर सेक्सनमा चाहिँ डाइरेक्ट टु इन्डाइरेक्टको कुरा छ है, त्यो पनि अब तपाईँले सिक्नुपर्ने हुन्छ है। मैले अहिले चाहिँ त्यस्तो धेरै भनिनँ, मैले पहिला पनि भिडियो गरेको छु, सो
उतापट्टि हुन्छ अथवा फेरि पनि हामी अभियसली तपाईँले चाहनुहुन्छ भनेदेखि तपाईँ भन्नुहोस् यो फोन नम्बर छ फोन नम्बरमा फोन गरेर अथवा मेल गरेर एनिथिङ भन्न सक्नुहुन्छ हामी चाहिँ तपाईँको लागि अभियसली भिडियो बनाउँछौँ हेल्प गर्ने नै छौँ भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस